नमस्कार, रुकुम पश्चिमको बाँकीकोट गाउँपालिका, त्यसपछि आउने 820 कोट नगरपालिकामा हामी प्रवेश गरिसकेका छौँ। यहाँ झारमारे भन्ने ठाउँमा अहिले हामी छौँ। तपाईँ देख्न सक्नुहुन्छ एकदमै नजिकबाट यो सिस्ने हिमाल हो, अनि हामीले प्रष्ट सुन्न सक्छौँ। तल साबिकको स्यालाखदी गाविस कुकुरहरू भुगिरहेका छन्, अनि तपाईँ देख्न सक्नुहुन्छ यो झारमारे लेखो। यहाँ आन्तरिक पर्यटकहरू त्यो फोटो खिच्न व्यस्त हुनुहुन्छ। उहाँहरू एकदम रमाइलो हावा एकदमै आइरहेको छ, चिसो हावा आइरहेको छ, हामीले त्यो महसुस गरिरहेका छौँ। तपाईँ मजाले देख्न सक्नुहुन्छ यो सिस्ने हिमाल। झारमारेबाट सिस्ने हिमाल देखिएको सिस्ने हिमालको दृश्य हो। तपाईँ तल देख्न सक्नुहुन्छ 820 कोट नगरपालिका वडा नम्बर 2 को स्याला गाउँ पनि यहाँ देखिन्छ मसिनो रूपमा। त्यसपछि पहाड पनि देखिन्छ। अलि भित्र अलि पारी पुग्नुभयो भने 1 नम्बर वडा पर्छ, त्यतातिर म तपाईँलाई देखाइराखेको छु। यहाँ सिस्ने हिमाल देख्न सक्नुहुन्छ तपाईँ दोहोऱ्याएर। यतातिर लाग्नुभयो भने जाजरकोटका हिमालहरू देखिन्छन्, जाजरकोट जिल्लाका। त्यसपछि गोदामकोट नजिक छ, तपाईँहरू देख्न सक्नुहुन्छ यो सडक हो। यो सडक स्यालाखती जोड्ने सडक हो। गत असारमा मात्रै यहाँ गाडी आएका थिए। यो सडक हो, हामी यो झारमारे, तपाईँले सुनिराख्नु भए, आउनु भएको छैन भने यो झारमारे हो। झारमारे 820 कोट नगरपालिका 3 झारमारे हो यो।